लकडाउन को समय लम्बिँदै गर्दा थेरी हामी आज तपाईहरु समक्ष यो लकडाउन मा आफ्नो बाइक लाई कसरी बचाउने त या कसरी प्रॉपर कन्डिसन मा राख्ने भनेर हामी यसको लागि पाँचवटा उपाय लिएर आइसकेका छौ। भिडियो मा अघि बढ्नु अगाडि बाइक सम्बन्धी यस्तै इन्फर्मेटिभ भिडियो चाहनुहुन्छ भने हाम्रो च्यानल लाई सब्स्क्राइब गर्नुस्। नम्बर 1 मा छ ब्याट्री। लकडाउन को अवधिमा आफ्नो बाइकको ब्याट्री जगाउनको लागि प्रत्येक दिन ब्याट्री चार्ज गरिरहनु पर्छ र 2-3 दिनमा आफ्नो बाइकलाई स्टार्ट गरिरहनु पर्छ। नम्बर 2 मा हेरम टायर प्रेसर। धेरै दिनसम्म बाइकलाई एउटै ठाउँमा पार्क गरिरहँदा थेरी बाइकमा स्पोट्सहरू आउन सक्ने हुन्छ र यस्तो स्पोट्सलाई प्रिभेन्ट गर्नको लागि हामीले बाइकलाई अगाडि पछाडि गरेर पार्क गरिराख्नु पर्दछ। यसै बीच हामीले बाइकको टायरको प्रेसर पनि जाँच गरिराख्नु पर्दछ। नम्बर 3 मा हेरम चेन क्लिनिनेस। बाइक धुने क्रममा चेनमा पानी पर्न सक्दछ र यो पानी राम्रोसित सफा गरिएन भने रस्टिङको प्रबल सम्भावना देखिन्छ। यो रस्टिङको प्रब्लम प्रिभेन्ट गर्नको लागि हामीले चेनमा कतिको पानी परेको छ र यो चेनलाई राम्ररी सफा गरेर त्यसमा पानी नरहोस् भन्ने पनि स्योर गर्नुपर्दछ किनकि पानी भयो भने यसले रस्टिङ निम्ताउँछ। नम्बर 4 मा छ इन्जिन। धेरै समय बाइक नचलाउँदाखेरि इन्जिन चिसिने गर्दछ। इन्जिनलाई कन्डिसनमा राख्नको लागि हामीले यो इन्जिनलाई वार्म गरिराख्नु पर्दछ। वार्म गर्नका लागि हामीले यो बाइकलाई यतिकै खोलेर 5 मिनटसम्म छोड्न सकिन्छ तर हामीले यो चिज स्योर गर्नुपर्छ कि बाइकको इन्जिन धेरै बेर रिभेट नहोस् किनकि धेरै बेर रिभेट गर्नाले बाइकको चिसो इन्जिनमा धेरै हार्म पुर्याउँदछ। नम्बर 5 मा छ एक्सटर्नल क्लिनिनेस एन्ड फ्युल ट्याङ्क। बाइकलाई हामीले राम्रोसित धुनुपर्छ र छोपेर राख्नुपर्छ। यति मेक स्योर गर्नुहोस् कि छोप्ने चिज कपडा नहोस्। फ्युल ट्याङ्कमा पनि इयर लिमिट गर्नुपर्दछ किनकि फ्युल ट्याङ्कमा एयरको कारण रस्टिङ हुन्छ। यो रस्टिङ प्रिभेन्ट गर्नको लागि बाइकको फ्युल ट्याङ्क बारम्बार खोल्ने गर्नु हुँदैन। बाइकको बारेमा अरू धेरै थोक जान्न मलाई तपाईँ हामीलाई इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुनेछ। युट्युबमा हेरिराख्नु भएको छ भने फेसबुकमा द नेपाली जङ्की र फेसबुकमा हेरिराख्नु भएको छ भने युट्युबमा द नेपाली लाइभबाट हामी एक्टिभ छौँ। हेरिदिनु भएकोमा धन्यवाद। होप यु गाइज अल आर सेफ इनसाइड यर हाउस भन्दै हामी आजको भिडियोबाट छुट्टिँदैछौँ।